हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको नयाँ भाग 64 लिएर प्यारा भक्त भागवतहरू अब हामी अन्तिम चरणमा आइसकेका छौँ। श्री विष्णु महापुराण कथाको अब समाप्ति हुँदैछ। लगभग अब 1-2 दिनमा 1-2 भाग अब अरू आउनेछ अनि समाप्त हुनेछ। त्यस पछाडि हामीले अर्को कुनै पुराण थाल्नेछौँ पक्कै पनि। हजुरहरूको के प्रतिक्रिया कस्तो आउँछ अब हेरौँ। अनि त्यस पछाडि हामीले अर्को पुराण पक्कै पनि थाल्नेछौँ। यदि हजुरहरू सुन्न आतुर हुनुहुन्छ भने हामीले राख्ने प्रयत्न गर्नेछौँ। होइन भने अब हामीले आफ्नै हिसाबले पढ्न त पढिराखेका छौँ प्याराभक्त भागवतहरू, अथवा हामीले आफ्नै हिसाबले भन्न त भनिराखेका छौँ कथाहरू, होइन। अब ठिकै छ, युट्युबको माध्यमद्वारा पनि राख्ने प्रयत्न हामीले गर्नेछौँ पक्कै पनि। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ जो केसी ध्वज नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, उसको खाण्डिक्यसँग शत्रुता थियो र जो केसी ध्वजले यज्ञ गर्दा गर्दै यज्ञका लागि पायस पकाउनका लागि जुन गाईले दुध दिन्थिन् तिनै गाईलाई बाघले मारिदियो। अब त्यस पछाडि त्यसको प्रायश्चितका लागि यज्ञमा परिणत भएका ब्राह्मणहरूलाई सोध्नुभयो। ब्राह्मणहरूले त्यसको प्रायश्चित बताउन सक्नु भएन। त्यस पछाडि अब यहाँनिर अगाडि गएर जो शुनक भन्ने एकजना ब्राह्मण अथवा ऋषि हुनुहुन्थ्यो, उहाँलाई सोध्नका लागि आग्रह गरे र उहाँले पनि यसको उत्तर दिनु भएन। उहाँले भन्नुभयो, जो तिम्रा शत्रु थिए खाण्डिक्य, तिनै खाण्डिक्यको समीपमा जानुहोस्, उहाँले तपाईँको त्यो उत्तर दिनुहुनेछ भनेर यसरी बताइसकेपछि अब केसी ध्वजले यसो विचार गरे, ठिकै छ, अब शत्रु भए तापनि म जान्छु। आफ्नो काम बनाउनु छ भने शत्रुको पनि पाउ मोल्नु पर्दछ। ल हेर्नुहोस् है, अब यसरी बताइएको छ नि, हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा हुन्छ सानो श्राद्धक, होइन। त्यसैले यदि आफ्नो काम बनाउनु छ भने शत्रुको पनि पाउ मोल्न जानु पर्यो भन्ने हामीले यो ज्ञान यहाँबाट प्राप्त गर्न सक्दछौँ। हामी जति ठुलो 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 बनिरहन्छौँ नि, त्यति नै हामी तल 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 परिराखेका हुन्छौँ। आफै ठुलो भएर केही पनि हुँदैन, कसैले ठुलो भनिदिन पर्यो अनि नै आफूलाई राम्रो हुन्छ। ल हेर्नुहोस्, अब यी जो केसी ध्वजले सोचे, यदि म जाँदाखेरि मलाई मारे भने पनि आखिर मेरो यज्ञ निर्विघ्नतया सम्पन्न हुनेछ, अथवा मलाई यसको उपाय बताइदिए भने पनि मेरो यज्ञ सम्पन्न हुनेछ। दुई मध्ये एउटा काम त जसरी पनि हुन्छ। यो विचार गरेर अब म जान्छु भन्ने विचार गरे केसी ध्वजले। पराशर ऋषिले मुनि मैत्रेयलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। इत्युक्त्वा रथमारोह्य कृष्णाजी न धरो नृपः वनं जगाम यत्रास्ते खाण्डिक्यः समहामति। यसो भनिसकेपछि राजा केसी ध्वज कृष्ण सागर मृगको छाला धारण गरेर अर्थात् लगाएर आफ्नो अत्यन्त सुन्दर रथमा चढ्नुभयो। जहाँ बुद्धिमान खाण्डिक्यले बसोबास गर्नुभएको थियो त्यही जानका लागि प्रस्थान गर्नुभयो। यसरी बताइएको छ। आफ्नो शत्रु त्यो केसी ध्वज आफै भएतिर आइरहेको देखिसकेपछि खाण्डिक्यले आफ्नो धनुषमा ताँदो चढाए। हतार हतार अब ताँदो चढाइहाले। के हो नि, हिजो शत्रु
हिजोको शत्रु आएको छ फेरि मैतिर भनिसकेपछि मलाई मार्न आएको हो कि? एकदम अत्यन्त क्रोधित भएर आँखा राता राता पार्दै अब छेउमा आइसकेपछि केसी ध्वजलाई खाण्डिक्यले भन्न लागे, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, के तिमी कृष्ण सागर मृगको छालाको कवच लगाएर हामीहरूको वध गर्न फेरि यहाँ आएका हौ? खाण्डिक्यले सोधे, अथवा के तिमीले कृष्ण सागर मृगको छालाको कवच लगाएको हुनाले म माथि कसैले आक्रमण गर्न सक्दैन भन्ने सोचेका छौ कि के हो? हे मूर्ख, के मृगको पिठ्यौमा कृष्ण सागर मृगको छाला रहेको हुँदैन र? जसमाथि तिमीले कयौं पटक अत्यन्त तेजिला बाणहरूले वर्षा गराइसकेका छौ। त्यसकारण म तिमीलाई अवश्य मार्नेछु। अब त मेरो राज्यमा आएका छौ, मेरो स्थानमा आएका छौ। अब तिमी यहाँबाट जीवित फर्किएर जान असम्भव छ। हे दुष्ट बुद्धि, तिमी आतताई अर्थात महापापी हौ। मेरो राज्य जबरजस्ती आफ्नो बनाउने अर्थात हरण गर्ने शत्रु हौ। यसरी भनिसकेपछि केसी ध्वजले अगाडि गएर भने, खाण्डिक्य संशयं प्रष्टुम भवन्त महमागतः न त्वाम हन्तुम विचार्यैत कोपम वाणञ्च मुञ्च वै। अब केसी ध्वजले हतार हतार भन्न लागे, हे खाण्डिक्य, म तिमीसँग केही प्रश्न सोध्न आएको हुँ, न म युद्ध गर्न आएको होइन। मैले युद्ध गर्न आएको न मैले शत्रुता अब साध्नुस्। मैले त केही कुरा सोध्न पो आएको छु। म तिम्रो वध गर्न, तिमीलाई मार्नका लागि यहाँ आएको होइन। यो गलत विचार तिमीले लियौ। यसकारण तिमी आफूमा उत्पन्न भएको क्रोध र आफूले हातमा लिएका बाण दुवैको परित्याग गरिदेऊ। ल हेर्नुहोस् है, केसी ध्वजले यसरी भन्नुभयो, ततः स मन्त्रिभिः सार्ध मेकान्ते स पुरोहिता मन्त्रयामास खाण्डिक्यः सर्वैरेव महामतिः। सबैरेव महामति। केसी ध्वजका कुरा सुनिसकेपछि अत्यन्त बुद्धिमान खाण्डिक्यले आफ्ना पुरोहित र मन्त्रीहरूसँग एकान्तमा बसेर केही समय विचार विमर्श अर्थात सरसल्लाह गरे। खाण्डिक्यका मन्त्रीहरूले भने, जब शत्रु स्वयं हजुरका नियन्त्रणमा आएको छ, यस्तो अवस्थामा त्यसको वध गर्नु नै हजुरको परम कर्तव्य हुन आउँदछ। नत्र त यसले भोलि पनि त फेरि दुःख दिन सक्दछ होइन र? त्यसैले अहिले नजिकमा आएको बेला सिद्धिहाल्नु पर्दछ भनिदिए सबैले। ल हेर्नुहोस् है, यसलाई मार्नु नै न्यायसङ्गत छ। किनकि शत्रुको विनाश भएपछि सम्पूर्ण पृथ्वी हजुरको नियन्त्रणमा आउनेछ। आज केसी ध्वजले राज्य गरिराखेका छन्, अब उसलाई मार्ने बित्तिकै त तपाईँको हुन्छ, सबै पृथ्वी नै तपाईँको हुन्छ। खाण्डिक्यले उनीहरूसँग भने, त्यो समयमा यसमा कुनै किसिमको सन्देह अर्थात दुविधा रहेको छैन कि यस अवस्थामा यसलाई मार्दा म केसी ध्वजलाई पारलौकिक विजय प्राप्त हुन्छ र मलाई सम्पूर्ण पृथ्वीको प्राप्ति हुन्छ। अब यसमा पनि के ग्यारेन्टी छ? तर यदि मैले यो अत्यन्त अत्याचारी केसी ध्वजको वध नगरेमा मलाई पारलौकिक विजय प्राप्त हुन्छ र यसलाई केवल पृथ्वीको मात्र प्राप्ति हुन्छ। यसकारण म पृथ्वी प्राप्त गर्ने विजयलाई भन्दा पारलौकिक विजयलाई अत्याधिक मान्यता दिन्छु, अर्थात यसलाई म उत्तम सम्झन्छु। यसैले केसी ध्वजको वध गर्न उचित हुँदैन भने हेर्नुहोस् है, खाण्डिक्यले पारलौकिक विजय म चाहन्छु। यो भौतिक यहाँ एकछिन लडाइँ गरेर एकछिन यहाँ विजय प्राप्त गरेर केही हुन्छ? केही हुनेवाला छैन, केही हुनेवाला छैन। त्यसैले पारलौकिक विजय मलाई चाहियो, यो लौकिक विजय मलाई चाहिँदैन। यसको मतलब ल हेर्नुहोस् है, यो लौकिक विजयले केही पनि हुँदैन। यसको मतलब हामीले यो बुझ्नु पर्यो। त्यसैले लडाइँ झगडा काटमाट गरेर यो लौकिक विजय हासिल गरेर हामीलाई केही पनि फाइदा हुँदैन। प्यारभक्त भागवतहरू, हामीले यो ज्ञान यहाँबाट लिनुपर्दछ। हामीले त त्यो पारलौकिक सुख, पारलौकिक विजय हासिल गर्ने प्रयत्न गर्नुपर्दछ। अनन्तकालसम्म अर्थात् धेरै लामो समयसम्मका लागि त्यो पारलौकिक विजय हुन्छ र पृथ्वीमाथि अर्थात् लौकिक विजय भनेको अत्यन्त थोरै समयसम्मका लागि मात्र हुन्छ। त्यसकारण म यसको वध गर्दिनँ, अर्थात् यसलाई म मार्दिनँ। तर यसले जे सोच्दछ म त्यसको जवाफ भने अवश्य पनि दिन्छु। यसले के सोध्दछ मलाई, यसको जवाफ म दिन्छु। त्यस पछाडि खाण्डिक्य जनकले, ल हेर्नुहोस् है, खाण्डिक्य जनक हुन् यिनी। खाण्डिक्य जनकले केसी ध्वजका नजिकमा आएर भने, तिमीले जे कुरा सोध्न आएका छौ, ल भन, ल ठिकै छ, तिमीले भनेको कुरा मैले माने। त्यो कुरा निसन्देह सोध, म त्यसको स्पष्ट शब्दमा जवाफ दिनेछु। तिमीमा उत्पन्न भएको दुविधा पूर्ण रूपमा हटाइदिन्छु, किन चिन्ता गर्छौ भनेर यसरी भन्नुभयो। ल हेर्नुहोस्, ततः सर्वम
यथावृत्तं धर्मधेनुवधं द्विजा कथयित्वा पप्रच्छ प्रायश्चित्तं हि तद्गतं। हे ब्राह्मण श्रेष्ठ, त्यसपछि राजा केशीध्वजले जुन किसिमले आफ्नो कर्म धर्मधेनु हैन, धर्मधेनु अर्थात् आफ्नो यज्ञमा हवन गर्ने खीर पकाउनका लागि दूध प्रयोग गर्ने गाईको वध भएको थियो, त्यो सबै वृत्तान्त खाण्डिक्यलाई बताए र बताएर त्यसको प्रायश्चित्त गर्ने उपायका विषयमा सोधे। त्यसपछि खाण्डिक्य जनकले केशीध्वजलाई न्यायको सिद्धान्त अनुसार गोवध अर्थात् गाईको हत्या भएका अवस्थामा गरिने सबै प्रायश्चित्तका विषयमा स्पष्ट रूपमा अर्थात् अत्यन्त विस्तारपूर्वक बताइदिए सबै। त्यसपछि महात्मा खाण्डिक्य जनकबाट प्रायश्चित्तको विधिका विषयमा स्पष्ट रूपमा ज्ञान प्राप्त गरिसकेपछि उनीबाट आज्ञा पाए अनुसार राजा केशीध्वजले आफ्नो यज्ञ गरिएको स्थानमा आए र क्रमबद्ध रूपमा सबै कर्महरू पूर्ण गरे अर्थात् यज्ञ समाप्त गरे। त्यसपछि कालक्रम अर्थात् समयको अनुक्रम अनुसार यज्ञ समाप्त भएपछि अवभृत अर्थात् यज्ञान्तको स्नानलाई अवभृत भनिन्छ। अवभृत गरेर कृतकृत्य अर्थात् अत्यन्त सन्तुष्ट भएर राजा केशीध्वजले चिन्तन गरे अर्थात् विचार गरे, मैले सबै यज्ञ गराउने ब्राह्मणहरूको विधिपूर्वक पूजा अर्चना पनि गरेँ, मैले सबैलाई वरण गरेँ र उहाँहरूलाई पूजा पनि गरेँ, सदस्यहरूको सम्मान गरेँ, याचकहरू अर्थात् भिक्षा प्राप्त गर्ने अभिलाषा लिएर आएका सबैलाई उनीहरूको स्वेच्छा अनुसारका वस्तुहरू पनि दिए। यस संसारमा जन्म लिएपछि मनुष्यले जे जे गर्नुपर्दछ मैले त्यो सबै गरिसकेको छु, तर पनि मेरो अन्तरात्मामा कुनै कर्मको अभाव भएको अर्थात् कुनै कर्म गर्न बिर्सिएको जस्तो अनुभव भइरहेको छ, अर्थात् मलाई कता कता असजिलो भएको जस्तो लागिरहेको छ। यस प्रकारको चिन्ता गरिरहेका अवस्थामा राजा केशीध्वजले अहिलेसम्म आफूले खाण्डिक्य जनकलाई गुरु दक्षिणा नदिएको कुरा सम्झिए। ल हेर्नुहोस्, किनभने अब गुरु समान भए उनी त त्यो विधि बताइदिए, विधि बताउने बित्तिकै त गुरु भए, त उनलाई गुरु दक्षिणा छुटेको स्मरण भयो। अब त्यस पछाडि ती राजा केशीध्वज आफ्नो रथमा चढेर खाण्डिक्य जनकले जहाँ बसोबास गरेका थिए त्यो अत्यन्त भयानक जङ्गलमा पुगे। फेरि ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, गुरु दक्षिणा दिन पर्यो नि त, त्यहाँ पुगे। खाण्डिक्य पनि केशीध्वज अब हात हतियारबाट सुसज्जित भएर आफूतिर आइरहेको देखेर फेरि उसलाई मार्नका लागि तयार भए। त्यस समयमा राजा केशीध्वजले खाण्डिक्य जनकसँग भने, हे खाण्डिक्य जनक, म यहाँ कुनै किसिमबाट तिम्रो अपकार अर्थात् अकल्याण गर्नका लागि आएको होइन, जहिले तिमीले खालि यही सोच्दछौ, तर मैले त्यो हिसाबले आएको होइन। त्यसकारण तिमीले शान्त भाव धारण गर अर्थात् तिमी शान्त हौ, क्रोधित नहौ। तिमी सम्झ म तिमीलाई गुरु दक्षिणा दिनका लागि मात्र यहाँ आएको हुँ। तिमीबाट पाएको उपदेशको प्रभावले गर्दा मेरो यज्ञ अत्यन्त उत्तम किसिमबाट सम्पन्न भयो। अब म तिमीलाई आफ्नो गुरु सम्झँदै गुरु दक्षिणा दिन चाहन्छु। मैले गुरु मान्दछु अब तपाईलाई, त्यसकारण तपाईलाई गुरु दक्षिणाका रूपमा जे माग्ने चाहना छ त्यो वस्तु निश्चिन्त भएर माग्नुहोस्। सोहम ते दातुमिच्छामि वृणीस्व गुरु दक्षिणान्, म दिनेछु, जे माग्न मन लाग्छ माग्नुहोस्। मसँग भएको कुरा म तपाईले जे भन्नुहुन्छ, मैले गुरु मानेको छु, गुरु मानिसकेपछि तपाईलाई जे मन लाग्छ त्यही भन्नुहोस्। यसरी भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गुरुलाई प्रसन्न बनाउनका लागि त प्रसन्न बनाउँदाखेरि धेरै ठुलो पुण्य पनि हामीलाई मिल्ने हुन्छ। त यहाँनिर बारम्बार यस्ता कुराहरू यहाँ आइरहेका छन्। अब यसमा कतिसम्म हामीले बुझ्न सक्दछौँ, कतिसम्म सक्दैनौँ, त्यति मात्रै हो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब भने नि त केशीध्वजले, तपाईँले जे चाहनुहुन्छ, जे माग्नुहुन्छ त्यही म दिन चाहन्छु। त्यसपछि फेरि पनि खाण्डिक्य जनकले आफ्ना मन्त्रीहरूसँग विचार विमर्श गरे, किनभने आफूले निर्णय लिनु गलत हुन्छ, त्यसैले अलिकति सोच्नु पर्दछ। केशीध्वज मलाई गुरु दक्षिणा दिनका लागि आएका छन्, यस समयमा मैले उनीसँग के माग्दा उचित होला त, अर्थात् सबैको कल्याण होला त, यो सल्लाह हो। खाण्डिक्य जनकका मन्त्रीहरूले भने त्यो समयमा, हे राजन, हजुरले यिनीसँग सम्पूर्ण राज्य माग्नुहोस्, बरु यसो गर्नुहोस्, बुद्धिमान मनुष्यले आफ्नो सेनामा कुनै किसिमको क्षति हुन
अनि सेनालाई कुनै कष्ट हुन नदिएर नै आफ्ना शत्रुहरूसँग राज्य मात्र माग्दछन्। त्यसपछि ती मन्त्रीहरूको कुरा सुनेर मुसु हाँस्दै खाण्डिक्य जनकले भने, म जस्तो व्यक्तिले अत्यन्त थोरै समयसम्म मात्र रहने राज्य कसरी माग्न सक्दछ? यो धनदौलत भनेको त भोलिका दिनमा सकिएर जान्छ हैन। राज्य भनेको त भोलि अर्को राजा होला, फेरि लडाइँ गर्नु पर्ला, खोसेर लग्ला अथवा मैले जित्ला, त्यो अलग कुरा हो। यो भएन। अर्थात् मैले केसी ध्वजसँग राज्य माग्न उचित हुँदैन। यो उचित नै हो कि तपाईहरूले मलाई स्वार्थबाट सम्पन्न भएका साधनका लागि मात्र सल्लाह दिन सक्नुहुन्छ, यो थाहा छ मलाई। तर परमार्थ के हो, यो परमार्थ कस्तो छ, यस विषयको ज्ञान तपाईहरूलाई रहेको छैन। ल हेर्नुहोस् है, हामीले के बुझ्दैछौँ यो कथा श्रवण गरेर त्यो हामीले अलिकति विचार गरौँ, चिन्तन मनन गरौँ। प्यारा भक्त भागवतहरू कथा मात्र सुन्ने होइन कि यसले दिने सन्देश के छ यहाँले। ल हेर्नुहोस्, कसैले माग्नुहोस्, जे मागे पनि म दिन्छु भनेर भन्यो भने अब सबै सारा संसार उसको झिरी कुटिदी सबै मागेर भयो त भएन नि। हामीले ज्ञान यहाँ पाउँदैछौँ। परमार्थ के हो, कस्तो छ, यसको विषयमा ज्ञान छैन तपाईँहरूलाई। आफ्ना मन्त्रीहरूसँग यति भनिसकेपछि खाण्डिक्य जनकले राजा केशीध्वजका नजिकमा आएर भने, के तपाईँ निश्चित रूपमा मलाई आफ्नो चाहना अनुसारको गुरुदक्षिणा दिनका लागि तयार भएर आउनुभएको छ त? मैले जे मागो त्यही दिनुहुन्छ त तपाईँ? यसो भनिसकेपछि दिन्छु, जे माग्नुहुन्छ, जसो भन्नुहुन्छ त्यसै गर्छु, जे माग्नुहुन्छ त्यही दिन्छु भने। ल हेर्नुहोस्, गुरुप्रतिको एउटा सम्मान भाव नि। ल हेर्नुहोस् है, त्यसपछि राजा केशीध्वजले भने, हो म निश्चित रूपमा तपाईँले माग्नु भए अनुसारको गुरुदक्षिणा दिनका लागि तयार छु भने। त्यसपछि महात्मा खाण्डिक्यले भने, तपाईँ अध्यात्म विद्या अर्थात् अध्यात्म विज्ञान स्वरूप पारमार्थिक विद्यामा अत्यन्त सिपालु हुनुहुन्छ होइन? हो, त्यस कारण तपाईँ त्यसका ज्ञाता हुनुहुन्छ। त्यसकारण यदि तपाईँ मलाई गुरुदक्षिणा दिने चाहना राख्नु हुँदछ भने जुन कर्म गर्दा सबै किसिमका दुःखहरूबाट पूर्ण रूपमा मुक्त भएर शान्ति प्राप्त गर्न सकिन्छ त्यसका विषयमा अत्यन्त विस्तारपूर्वक मलाई बताइदिनुहोस्, किनभने यसको ज्ञान भने तपाईँसँग छ। मैले यो राम्रो कुरा जानेको छु। तत्क्ले सप्रसमायालम यद कर्म तदुर्दिरय। ल हेर्नुहोस् है, अब यसरी भनिसकेपछि केशीध्वजले अगाडि गएर भन्नुहुन्छ, न प्रार्थितम त्वया कस्मान मम राज्य मकण्टकम राज्य लाभात् विना नान्यत् क्षत्रियाणामति प्रियम। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ जो केशीध्वज हुनुहुन्छ, केशीध्वजले अब यहाँ भन्न लाग्नु, तपाईले मसँग निष्कण्टक अर्थात् एकलौटी राज्यको माग किन गर्नु भएन? यो माग्नु पर्थ्यो तपाईले मसँग, किन गर्नु भएन? किनकि शूरवीर क्षत्रियहरूका लागि राज्य प्राप्ति भन्दा धेरै प्रिय अरू हुन सक्दैन। त्यसैले तपाईले मलाई राज्य माग्नु पर्ने थियो, किन माग्नु भएन? क्षत्रियहरूले एकलौटी राज्य प्राप्त गर्ने नै चाहना राख्दछन् होइन र? यदि भनिसकेपछि खाण्डिक्यले अगाडि गएर भन्नुहुन्छ, केशीध्वज निबोध त्वं मया न प्रार्थितं यतः राज्यमेतदशेषं ते यत्र गृह्णन्त पण्डितः। त खाण्डिक्यले भने, हे केशीध्वज, मूर्खहरूले मात्र पो यस्तो कुरा गर्ने हो त? मूर्खहरूले मात्र सधैँ राज्य प्राप्तिको लोभका नियन्त्रणमा पर्दछन्, धन प्राप्तिको लोभको नियन्त्रणमा पर्दछन्। ती मूर्खहरू हुन्, जति भए पनि नपुग्ने ती मूर्खहरू हुन् होइन? आज दियो भोलि अर्को बाहना गरेर माग्छन् नि, त्यस्ता छन् नि अहिले पनि। यति दिनुहोस्, उति दिनुहोस्, म यता यो गर्दैछु, म उता त्यो गर्दैछु होइन? कसले गर्ने हो यो? यो मूर्खहरूले मात्र गर्ने काम हो। तर त्यही मूर्खहरूको पछि हामी लाग्छौँ र पो अलिक गाह्रो छ प्यारा भक्त भागवतहरू। हामी सबै मूर्ख भइसक्यौँ आजको जीवनमा। सबै दुराचार गर्ने भइसके, आफ्नो दुनु सोच्याउने भन्दा फाल्टु अरू कोही पनि छैन। त्यसैले आफूले गर्ने दान धर्म आफ्नो तरिकाले आफूले गर्न सकिन्छ, तर सत् पात्रमा गर्नुहोला। मैले यो बारम्बार भनेको छु प्यारा भक्त भागवतहरू, सत् पात्रमा दिनुहोस्। चाहे तपाईँले 2000, 5000, 10,000 जति दिनुहुन्छ होइन, जति दिनुहुन्छ, अब आफ्नो इच्छा अनुसार 100, 200, 300, 500, 5-10 जति हुन्छ हो, तर श्रद्धा साथ दिनुहोस्। दिइसकेपछि फेरि कुरा नगर्नुहोस्, मैले त्यहाँ दिएको थिएँ, यस्तो भयो, मैले त यति दान गरेँ, उति दान गरेँ, मेरो नाम चाहिँ आउनु पर्दछ है, त्यो हिसाबले होइन। गुप्त हिसाबले दिनुहोस्। गुप्त हिसाबले नि हजुरहरू धेरैले अस्ति
कुन गणेश पुराणमा राख्नु भएको रहेछ एकाउन्ट नम्बर। हजुरहरूले पनि खुसु खुसु त्यो एकाउन्ट नम्बरमा पैसा आउँछ, कहाँबाट आउँछ भनेको यो पक्कै पनि हजुरहरूले पक्कै पनि राख्नु भएको थियो होला। तर पनि हजुरहरूले लागिसकेपछि एकचोटि यसो जानकारी गराइदिया भए त हुन्थ्यो मलाई पनि प्यारोभक्त भागवतहरू। तर हजुरहरूले त्यसरी लगाएपछि एकचोटि जानकारी चाहिँ गराउनु होला। इमो भाइबर आदिमा जोइन हुनु होला। फोन हतपत्त उठ्दैन। हजुरहरू धेरैले भेट्ने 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 भन्नुहुन्छ। म पनि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि सबैलाई टाइम दिन पाइरहेको छैन होला। फोन पनि हतपत्त उठिरहेको छैन, गुनासो गर्नुहुन्छ अनि भेट्न आउने पनि भन्नुहुन्छ हजुरहरू। त्यसैले अब 2-4 महिना पछाडि पक्कै पनि भेट हुनेछ। कुनै न कुनै माध्यम गराएर अलिकति खुल्ला ठाउँमा हामीले भेट्ने प्रयत्न पक्कै पनि गर्नेछौँ। अहिले हामीले सिर्फ कथा सुन्दै जाउँ, कथा सुन्दै जाउँ। केही कसैलाई अब मागेको पनि छैन, दिनु पनि पर्ने छैन। सिर्फ कथा दिउँ, अरूलाई कथा दिउँ न यतिखेर, होइन? हजुरहरूले पनि अरूलाई कथा दिनुहोस्, अरू सामुन्नेमा पुर्याइदिनुहोस्। त्यही हुनेछ दक्षिणा प्यारोभक्त भागवतहरू। यो म हजुरहरूलाई बार बार भन्ने गर्दछु। मलाई 5,000, 10,000, 20,000, 30,000 ब्याङ्कमा लगाइदिएर के हुन्छ, होइन? केही हुँदैन। तर भोलि हजुरहरूले आफ्नो हातले भगवानको नाम लेख्नु भएको छ कमेन्ट बक्समा, हजुरहरूले हरेक हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु भएको छ, त्यो हो नि त दक्षिणा भनेको त। त्यसबाट म प्रसन्न हुन्छु प्यारोभक्त भागवतहरू। म मात्र प्रसन्न हुने होइन, जति पनि हिन्दू सनातनीहरू हुनुहुन्छ उहाँहरू सबै प्रसन्न बन्नुहुन्छ, भगवान प्रसन्न बन्नुहुन्छ। किन? मेरो धर्मको प्रचार भइरहेको छ। मेरा भक्तहरूले पारमार्थिक काम गरिरहेका छन्, लौकिक होइन पारमार्थिक काम गरिरहेका छन्। सबैलाई कथा सुनाइरहेका छन्, सबैतिर कथा बाँडिरहेका छन्, भगवत चर्चा भइरहेको छ। भगवानले यो सोच्नुहुन्छ प्यारोभक्त भागवतहरू। त्यसैले हुन त आफ्नो ठाउँले आफ्नो हिसाबले धन दिनु, होइन, दान दिनु त आफ्नो ठाउँको कुरा छ, हजुरहरूले दिइहाल्नुहुन्छ, त्यो बुझिहाल्नुहुन्छ। तर त्योभन्दा पनि ठुलो यो हुन जान्छ प्यारोभक्त भागवतहरू। त्यसैले आफ्नो हिसाबले, होइन, आफ्ना आफन्तहरू हुनुहुन्छ, यसरी कथा सुन्नु पर्दछ भनेर भन्नुहोस्। यो मैले मात्रै, मेरो मात्रै कर्तव्य होइन नि त, मैले मात्रै अथवा 1-2 जनाले मात्रै यो भनेर हुने कुरा होइन नि त। हजुरले सुन्दै हुनुहुन्छ त हजुरले पनि आफ्ना परिवारलाई भन्नुहोस्, आफ्ना चाहिँ छर छिमेकी इष्टमित्र, होइन, आफ्ना आफन्तहरू कति छन् होला। एकजनाले लगभग 200-300 जनालाई मात्रै भन्नुभयो भने पनि यहाँ अब कति हुन्छ होला। ल हेर्नुहोस् है प्यारोभक्त भागवतहरू। ल एकजनाले आफ्ना परिवार, अब एउटा परिवारमा 4-5 जना, अर्को परिवारमा 4-5 जना गर्दा 200-300 त त्यतिकै पुग्छ। छर छिमेकी इष्टमित्र यताउता, होइन? हो, यो हो सबैभन्दा ठुलो दक्षिणा भनेको यो हुन्छ प्यारोभक्त भागवतहरू। हामीले यसरी बुझ्नु पर्दछ र हामीले कथा सुन्न कहिले पनि छोड्नु हुँदैन। यो आफै सुन्नुहोस्, आफैले लिनुहोस्। म यही भन्न चाहन्छु प्यारोभक्त भागवतहरू। त्यसैले हामीले, मैले भनिहालेँ, अब कुनै समय त्यस्तै पारेर अब भेटघाटको एउटा प्रोग्राम पनि बन्ने छ। अहिले अलिकति समस्यामा छु म पनि प्यारोभक्त भागवतहरू। त्यसैले अब सबै कुराहरू हुँदैन, सम्भव हुँदैन, होइन? हुन त धन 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 भन्छौँ, धन केही होइन, धन केही होइन भन्छौँ, धन बेगर पनि हुँदैन, होइन? सबै कुराहरू छन् नि त प्यारोभक्त भागवतहरू। कतैको करोडौँको अरबौँको मालिक होइन म, होइन? म पनि सामान्य गरिबको एउटा छोरो प्यारोभक्त भागवतहरू। र भगवानले चाहिँ हेर्नुहुन्छ, बिस्तारै बिस्तारै सबैलाई हेर्नुहुन्छ। यसमा कोही पनि हात्तिनु हुँदैन प्यारोभक्त भागवतहरू। त्यसैले हामीले कथा सुनौँ, थोरै जति सकिन्छ, थोरै भए पनि टाइम दिउँ। यही हाम्रा लागि सबैभन्दा ठुलो कुरा हुन्छ प्यारोभक्त भागवतहरू। म त यही भन्छु। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यहाँ के भयो त? खाण्डिक्यले के भने? यो कथाबाट हामीले के बुझ्ने त, होइन? यो कथाबाट बुझ्नु पर्यो नि त हामीले पनि, अलिकति भए पनि। ओहो, होइन रहेछ, यो राज्य त भोलि सकिने रहेछ, होइन? आज करोडौँको मालिक हुनुहुन्छ होला तपाईँ। 2-4 तला माथि चाहिँ बसेर हजुरले आज मोबाइलमा चाहिँ कथा सुन्दै हुनुहुन्छ होला। अथवा हजुरहरू अमेरिका, अस्ट्रेलिया, जापान, होइन, कता कता हुनुहुन्छ, होइन? विभिन्न आफ्नो ठाउँतिर, हङकङ, कता कता, होइन? राम्रो राम्रो ठाउँमा पुग्नु भएको छ, राम्रो राम्रो देशमा पुग्नु भएको छ, आफ्नो धर्म संस्कृतिलाई माया गर्नुहुन्छ। यो सबैभन्दा ठुलो दक्षिणा हो प्यारोभक्त भागवतहरू। त्यसैले आफूसँग केही छ भने केही गर्न सकिन्छ, छैन भने भगवानको कथा सुन्ने। सबै कुरा मैले बारम्बार हजुरहरूलाई भनेकै छु। हजुरहरूले त प्रत्येक भिडियो राशिफल पनि हजुरहरूले सुन्नुभएकै छ। कथा आउँछ धर्ममार्ग युट्युब च्यानलबाट, ओम टिभी नेपालबाट, त्यो पनि सुन्नुभएकै छ। चाडपर्वका कुराहरू आउँछन्, चाडपर्वमा के गर्ने, कुन समयमा के गर्ने, त्यस्ता टिप्सहरू कुराहरू पनि आउँछन्, त्यो पनि हजुरहरूले सुन्नुभएकै छ। अनि सेयर गरिदिनु भएकै छ, लाइक गरिदिनु भएकै छ। योभन्दा ठुलो अरू के हुन जान्छ?
अरू योभन्दा ठुलो अरू केही पनि होइन प्यारभक्त भागवतहरू। त्यसैले यो हामीले के गर्दैछौँ त? पारलौकिक काम गर्दैछौँ, पारलौकिक पुण्य हामीले प्राप्त गर्दैछौँ, पारलौकिक विजय हामीले प्राप्त गर्दैछौँ। यो कथाले दिने सन्देश यो हाम्रा लागि। तर हामीले त खालि बुझ्दछौँ कि अनेक अरू कुरा मात्रै बुझ्दछौँ। त्यसरी हुँदैन। हेर्नुहोस्, यहाँनिर खाण्डिक्यले त्यही भने, त विशाल त्यो राज्य लिएर मैले के गर्ने? त्यसैले तपाईँसँग त्यो विशाल राज्य मैले किन मागेँ? त्यसकारण त्यस विषयमा तपाईँले ध्यानपूर्वक सुन्नुहोस् भनेर यहाँ भन्नुहुन्छ। आफ्नो राज्यमा बसोबास गरिरहेका प्रजाहरूको न्यायिक सिद्धान्त अनुसार पालन पोषण गर्नका लागि धन चाहिन्छ, राज्य पनि चाहिन्छ, त्यो पनि थाहा छ। अब त्यो पनि आफ्नो हिसाबले भोलिका दिनमा आउँछ। धर्मको रक्षा गरिसकेपछि धर्मले अवश्य पनि रक्षा गर्छ। विरोधीहरूलाई धर्ममय युद्धबाट मार्नु नै क्षत्रियहरूको परम धर्म हो, यो पनि थाहा छ। तर म शक्तिहीन भएका कारणले गर्दा तपाईँलाई केही नगरेको होइन। मैले फेरि हिजोको दिनमा म अलिकति शक्तिहीन भएको थिएँ होला, राज्य हरण गरेर लिनुभयो, ल ठिकै छ, त्यो तपाईँको शक्ति थियो, लिनुभयो। यस्तो अवस्थामा आफ्नो असमर्थताका कारणले मैले आफ्ना प्रजाहरूको पालन पोषण नगरे तापनि मलाई कुनै किसिमको दोष लाग्दैन। तर राज्य गर्ने अधिकार प्राप्त भएपछि प्रजाहरूको धर्मानुकूल पालन पोषण नगर्दा मात्र दोष लाग्दछ। मसँग राज्यै छैन, अब मैले पालन पोषण नगर्दा मलाई दोष लाग्छ? लाग्दैन। तर राज्य छ, म माथिल्लो निकायमा बसेको छु, म चाहिँ अब जस्तै स्थानीय निकायमा जस्तै अब मेयर भनौँ अथवा सांसद छु, म मन्त्री छु, प्रधानमन्त्री छु, त अब हो यो समयमा चाहिँ मैले जनताका लागि सेवा गर्न सकिनँ भने, अरूका लागि मैले सेवा गर्न सकिनँ भने त्यतिखेर मात्र मलाई दोष लाग्दछ। ल हेर्नुहोस्, खाण्डिक्यले यही भने। ल हेर्नुहोस् है, अहिलेको हिसाबमा हामीले बुझ्दाखेरि त्यो जस्तै स्थानीय सरकार भन्छ, के सरकार भन्छ नि, त्यस्तै म राजा थिएँ, मसँग राज्य थियो, सबै कुरा थियो भने पो मैले पालन पोषण नगर्दा मलाई चाहिँ पाप लाग्ने हुन्थ्यो होइन, तर मलाई दोष लाग्ने हुन्थ्यो। अब मसँग केही पनि छैन, सबै तपाईँले लिनुभएको छ, मलाई के को दोष? यद्यपि यो आफ्नो कर्म अविद्या नै हो, तथापि नियम विपरीत राज्यको त्याग गर्दा त्यो बन्धनको कारण हुन्छ। हो, त्यो राज्य प्रतिको लालच अर्थात् लोभ हामीले जन्मान्तरमा गरेका कर्महरूका आधारमा प्राप्त हुने सुख भोगका लागि मात्र हो। त्यही मन्त्री आदि अन्य मनुष्यहरूको राग एवं लोभ जस्ता दोषहरूबाट उत्पन्न हुन्छ, धर्म अनुसार होइन। उत्तम क्षत्रियहरूले राज्य आदिको माग गर्नु अर्थात् माग्नु न्यायसङ्गत हुँदैन। यो महात्माहरूको मान्यता हो, महात्माहरूले पनि यही भन्छन्। त्यसकारण मैले अविद्या अन्तर्गत पालन आदि कर्म अन्तर्गत पर्ने तपाईँको राज्य नमागेको। मलाई किन चाहियो? तपाईँको राज्य किन माग्नु पर्यो मैले? जुन मनुष्य अहङ्कारबाट भएको, जो अहङ्कारबाट सम्पन्न भएको मदिरा पिएर अत्यन्त उन्मत्त भएको हुन्छ, जस्तै अहङ्कारबाट सम्पन्न भएको हुन्छ अथवा मदिरा पिएर उन्मत्त भएको हुन्छ, जसको अन्तरात्मा पूर्ण रूपमा मायाको जालमा बेरिएको छ, यस प्रकारका अविवेकी मनुष्यहरूले मात्र राज्य प्राप्तिको कामना गर्दछन्। तर म समानको पुरुषले राज्य प्राप्त गर्ने चाहना कहिल्यै पनि राख्दैन र मैले त्यो चाहना राख्दिनँ। हेर्नुहोस् है प्यारभक्त भागवतहरू, अब खाण्डिक्यले यसरी भने, प्ररिष्ट साध्वैति प्राह ततः केशिध्वजो नृपः खाण्डिक्य जनकं प्रीत्या श्रूयतां वचनं मम। अब त्यस पश्चात प्यारभक्त भागवतहरू केशिध्वजले खाण्डिक्य जनकलाई धन्यवाद दिए। ल हेर्नुहोस्, अत्यन्त प्रसन्नतापूर्वक भने, अब मेरो कुरा त्यसो भए हजुरले सुन्नुहोस्। मैले अविद्या रूपी अर्थात् प्रजाहरूको पालन पोषण गर्ने कर्मका माध्यमद्वारा मृत्युमाथि विजय प्राप्त गर्ने कामनाबाट अभिप्रेरित भएर राजा एवं विभिन्न किसिमका यज्ञहरूको अनुष्ठान गरिरहेको छु र विभिन्न किसिमका भोगहरूको उपभोग गरेर आफ्ना पुण्यहरूको पनि विनाश गरिरहेको छु। हे कुलका उज्जवल तारा, तिम्रो मन यस प्रकारले विवेकबाट सम्पन्न हुनु अत्यन्त सौभाग्यको कुरा हो। त्यसकारण अब तिमी अविद्याको स्वरूपका बारेमा अत्यन्त विस्तारपूर्वक सुन। म बताउँदैछु, ल सुन। संसार रूपी रुखको बिउका रूपमा रहेको यो अविद्यालाई, अविद्या दुई किसिमको रहेको छ। अविद्या कति किसिमको? दुई किसिमको। त्यो अनात्मामा आत्मशुद्धि र जुन आफ्नो हुँदै होइन, अनात्मामा आत्मशुद्धि जुन आफ्नो हुँदै होइन, त्यसलाई आफ्नो सम्झिनु।
अब यो मति बिग्रिएको जीवले ममता रूपी अन्धकारबाट यथार्थ रूपमा ढाकिएर पञ्चमहाभूतबाट बनेको पञ्चमहाभूतहरूको कार्यरूप शरीरमा आत्मबुद्धि अथवा म र मेरो भाव राख्दछ। जब आत्मा आकाश, वायु, आगो, पानी र पृथ्वी आदिबाट पूर्ण रूपमा अलग रहेको छ भने कुन विवेकशील मनुष्यले यस शरीरमा आत्मबुद्धि अर्थात् म र मेरो भाव राख्दछ? कुन विद्वान मनुष्यले आत्मालाई शरीरभन्दा अलग भएको देखिसकेपछि पनि शरीरका उपभोग्य वस्तुहरू, घर अनि यस्तै प्रकारले जग्गा, जमिन आदिमा आफ्नो भएको भाव राख्दछ त? यी भौतिक वस्तुहरूलाई कसरी आफ्नो सम्झन्छ र? सम्झँदैन। यसरी यस आत्मालाई शरीरभन्दा अलग भएको जानिसकेपछि कुन विवेकशील पुरुषले यस शरीरबाट उत्पन्न भएका छोरा नातिहरूप्रति पनि अपनत्व अर्थात् आफ्नो भएको भाव राख्दछ त? मनुष्यले शरीरको उपभोगका लागि मात्र सबै किसिमका कर्महरू गरिरहेको हुन्छ, तर जब यो शरीर आफूभन्दा अलग रहेको छ भने आफूद्वारा गरिएका सबै कर्महरू केवल शरीरको उत्पत्ति रूपी बन्धनका लागि मात्र रहेको हुन्छ। जसरी माटोबाट बनाइएको घरलाई माटो र पानी मिसाएर लिपिन्छ, ठिक त्यसरी नै यो पार्थिव शरीर पनि माटो भएको अन्न र पानीको सहायताले स्थिर रहेको हुन्छ। यसरी यो कुरा बुझ्नु पर्यो। यदि पञ्चमहाभूतहरूबाट निर्माण भएको अर्थात् बनेको यो शरीर अब पाँच भौतिक पदार्थहरू अर्थात् अन्न र पानीबाट पुष्ट हुन्छ भने यसमा पुरुषले के उपभोग गर्यो त? के गर्यो? अथवा कुनै पनि मानिसले, त्यसको मतलब अनेकौं हजारौं जन्महरूसम्म संसारमा घुमिरहेको र विषय वासना रूपी धुलोबाट पूर्ण रूपमा ढाकिएर रहेको यो जीवले केवल ममता रूपी परिश्रमलाई मात्र प्राप्त गर्दछ। तर जब विवेक रूपी अत्यन्त तातो पानीले त्यसको ममता रूपी धुलो पखालिन्छ, त्यसपछि सांसारिक चक्रको बाटोमा अत्यन्त तीव्र गतिमा घुमिरहेको यात्री रूपी जीवको ममता रूपी श्रम पूर्ण रूपमा विनष्ट हुन जान्छ अथवा विनष्ट हुन्छ। तदा संसार पान्थस्य याति मोहश्रमश्रम। ममता रूपी श्रम पूर्ण रूपमा विनष्ट भइसकेपछि स्वच्छ अर्थात् निर्मल अन्तरात्मा भएको पुरुषले निरतिशय अर्थात् अन्तिम सीमा भएको परम निर्वाण पद प्राप्त गर्दछ। यो ज्ञानबाट सम्पन्न भएको निर्मल आत्मा निर्वाण स्वरूप नै रहेको छ। दुःख र अज्ञान आदि आत्माको नभएर प्रकृतिको धर्म हो भनेर बुझ्नु पर्यो। अर्थात् यिनीहरूसँग निर्मल आत्माको कुनै किसिमको सम्बन्ध रहेको छैन। हे मुनि, जसरी कसौडी वा जो तपेसमा राखिएको पानीको आगोसँग प्रत्यक्ष रूपमा सम्पर्क नभए तापनि केवल कसौडी तपेससँग आगोको सम्पर्क भएका कारणले त्यसमा रहेको पानी उम्लन थाल्दछ। जस्तै आगो, जस्तै हामीले कुनै पनि कित्लीमा अथवा कुनै पनि जगमा पानी बसाइयो अथवा कुनै पनि भाँडोमा पानी बसाइयो भने त्यो आगो र भाँडोको सम्बन्ध हुन्छ, तर तात्छ के पानी। त्यसमा पानी राखेको छ भने ल हेर्नुहोस्, त्यसबाट आवाज निस्किन्छ पनि, फेरि त्यसले शब्द आदि धर्म प्राप्त गर्दछ। त्यसरी नै प्रकृतिसँग सम्पर्क भएका कारणले त्यो अविनाशी आत्माले अभिमानादि दोषहरूबाट दूषित भएर प्राकृतिक धर्मको उपभोग गर्दछ। अर्थात् उसले संसार र शरीरलाई आफ्नो अत्यन्त नजिकको मित्र सम्झन्छ। हे प्रभु, मैले यसरी अविद्याको बीजका विषयमा बताइदिएँ भनेर यसरी यहाँ भन्नुहुन्छ केसीध्वजले। दुःखहरूको विनाश गर्नका लागि योग बाहेक अर्को कुनै पनि उपाय रहेको छैन। योग गर्न पर्यो। दुःखहरूको पूर्ण रूपमा विनष्ट गराउने सर्वोत्तम उपाय योग मात्र हो भनेर यसरी केसीध्वजले बताउनुहुन्छ। त खाण्डिक्यले अगाडि गएर यहाँनिर अब फेरि सोध्नुहुन्छ, भन्नुहुन्छ, तन्तु ब्रूहि महाभाग योगम योग विदुत्तम विज्ञान योग शास्त्रार्थ त्वमस्याम निमिषन्ततौ। ल हेर्नुहोस् है, अब त खाण्डिक्यले दक्षिणाका रूपमा ज्ञान माग्नु भएको छ यहाँ, आत्मज्ञान। केसीध्वजसँग पनि त थियो नि त ज्ञान। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरु, त गुरु दक्षिणाका रूपमा यो माग्नु भयो। ल कस्तो कुरा हो यो, ल हेर्नुहोस्। त खाण्डिक्यले अब सोध्नुहुन्छ फेरि
हे योगका सर्वज्ञ, हजुर त योगका सर्वज्ञ हुनुहुन्छ। हे धर्मात्मा केशवध्वज, तपाईँ त्यो योगको यथार्थ स्वरूपका विषयमा विस्तारपूर्वक अब बताउनुहोस्। हजुर यसका विषयमा अब जान्ने हुनुहुन्छ, त्यसैले हजुरले अब मलाई बताइदिनुहोस्, किनकि निमिका वंशमा तपाईँ मात्र विशेष रूपले योग शास्त्रका ज्ञाता रहनुभएको छ। हजुर के हुनुहुन्छ? योग शास्त्रका ज्ञाता हुनुहुन्छ। त्यसैले हजुरले मलाई बताइदिनुहोस् भनेर यसरी अब खाण्डिक्यले फेरि योगको बारेमा प्रश्न गर्नुभएको छ। अब अगाडि गएर केशवध्वजले कस्तो उत्तर दिनुहुन्छ त्यो हामीले भोलिको भागमा श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय हो।